सम्माननीय प्रधानमन्त्री ज्यू बल्ल पाँचजडी भन्नुभएको छ ज्योतिषीलाई भए पनि दुईजडी हुनु परेको छ के गरी आफू हुनु भने पनि घरकै आफ्नो धर्मपतिलाई पनि अघि सार्नु हुन्छ रे भन्ने कुरा मिडियामा आको छ ऋषि धमाजीले भन्नु हो किन तपाई फेरि यता धर्मपत्नी जी अगाडि पढाउँदै हुनुहुन्छ श्रीमतीलाई तपाई प्रधानमन्त्री बनाउने कुरा आइ राखेको छ आजको दिनमा पत्रको सिन अब भन्दा के हो मैले चाहिँ मेरो श्रीमतीलाई चाहिँ प्रधानमन्त्री नभएर तिम्रो श्रीमतीलाई प्रधानमन्त्री बनाउँ त तिम्रो श्रीमती मात्रै फेरि भेला हान्नु पर्छ फेरि आफ्नो घरको केटा चाहिँ बाहिर कसरी हेर्नु भएको ज्योति मलाई छोटो गएर लाग्यो छोटो गएर लाग्यो फेरि आफ्नै पुगे चाहिँ त्यसरी फेरि बताउँछ अब मैले मेरो श्रीमती कुरा आएको छ यो कुरो के हो भाइलाई ए बाबा मैले नारी अगाडि बढ्नु पर्दैन नारी विश्वास छैन भाइलाई कसको चाहिँ श्रीमती अगाडि बढ्नु भन्नु त भाइ एउटा श्रीमती अगाडि बढाउनु हुन्छ उसले ट्रायल गरेको प्रकाशमाको श्रीमती फेल खायो अब रामचन्द्रजीको श्रीमती अगाडि बढाउँ भने रामचन्द्रजी नै अगाडि बढाएको श्रीमती कसरी अगाडि बढाउनु अब यो त अरू कसको अरू त को छ त भनेलाई बाबा श्रीमती पनि त अगाडि बढिहाल्नु हुनु पऱ्यो नि त देशमा चाहिँ मुलुकका पहिलोचोटि महिला चाहिँ प्रधानमन्त्री हुन्छ हुन्छ त कसो के हुन्छ आफै अगाडि बढाएछ त्यस कारणले त्यो कुरो होइन यो सबै खातिर जानु छैन देशमा चाहिँ महँगी बढिरहेको छ पेट्रोलको भाव बढिरहेको छ तर कसैले मतलब छैन प्रधानमन्त्रीजी ए बाबु पेट्रोलको भाव बढ्यो त्यही भएर दुई लाख गरी त्यहाँकै दिने जस्तो पो हामीले हजुर भन्छ नि भाइ हजुर हजुर तपाईँ रामचन्द्र बोल्यो भने तपाईँ हो बाबाले पनि नचिन्ने भनेपछि मेरो स्थिति के भएको छ आफै दिन खाएको छु पुण्यलाई बोलाएको छ के अरे रामशरण महतलाई बोलाउँदा त भ्याभा झाभा झाभे भयो गएन फेरि मलाई त सम्झाउ अब तिमी त हो शेरबहादुर बसिरहेर तपाईँ बन्नुपर्छ आजको दिनमा तपाईँ बन्नुपर्छ भन्ने होइन मेरा विषयमा बहस हो मेरा विषयमा चाहिँ अन्तर्वार्ता भएको छ कसैले चाहिँ नि मेरा विषयमा चाहिँ नि यहाँ चाहिँ पहल गरेको छ यहाँ चाहिँ नि तपाईँले चाहिँ नि के के चाहिँ गर्नु भएको छ तपाईँ भावी प्रधानमन्त्री हो काङ्ग्रेसको निर्वाचनपछि भावी भए पनि देवर भए पनि भैया भए पनि यहाँ हामी अब नि नआउने ठेगा छैन अब देवबाजीलाई सातचोटि बनाउने भनिएको छ अब ऊ चाहिँ बन्दैनन् कि भनी आश गरेर फेरि श्रीमती अगाडि बनाउनु भइरहेको छ हिमा त ऊ पुरेश खालको पुता यता नउता ठन्डा रामको काम रहेछ बाबु राम नि त्यस्तै रामचन्द्र नि त्यस्तै राम शरण नि त्यस्तै सबै रामको अहिले बिहाल छ रामको बिहाल छ त्यसमा रामचन्द्र अब राजनीतिबाट सन्यास अब लिने भनेपछि पनि लिन भनेर चाहिँ नि तपाईँको तपाईँ चाहिँ हुँदाखेरि यही फेरि पनि बन्दबाट चाहिँ अब सन्यास लिन्छु भनेर बालाजुमा गएर नेपाल जाएर आराम गर्दा फेरि देवगर फर्केको हुँदै कहाँ तपाईँ आउनुपर्छ भन्छन् अब यसो केही फर्काउँछन् केही देलान् भन्नु छैन आफै अनि भादवमा नेपालको सम्भावना के छ प्रधानमन्त्री अहिलेको परिस्थितिमा मलाई के लाग्छ भने नखाउ दिनभरिको सिकार खाउँ खान्छु बाबु बनुवा नउठाउँ सुतेर मात्रै कति बस्ने उठाउँ जित्ने कन्फर्म छैन लौरोले हाल्ला भन्ने डर छ घन्टी बजाउला भन्ने डर छ कलममा मसिसक्यो उता रुख लडेर मान्छे टिक्यो सूर्यको तापक्रम बढेर गर्मी बढ्यो त्यसैले हाम्रो केही भर छैन तै पनि उठ्न पर्ने बाध्यता छ नउठे ढार दुख्छ कसैले पनि केपीलाई हराउन सक्दै केपी भन्ने मान्छे हार्ने खालको होइन अस्ति झापामा ब्याडमिन्टन खेला हेरे बागुडा क्यानिमोट कसरी ठोक्यो एउटा मात्रै प्रतिभा हो तपाईँ छेउ फुटबल पनि खेलाइसक्यो सबै थाहा हुँदो रहेछ अनि अनि आफ्नो बुढीले गर्दा फेरि के फ्लप हुन्छ भन्ने के थाहा तपाईँ हामी हार्छौँ भन्ने कुरा चाहिँ थाहा हुने फिल्म चल्दैन भन्ने कुरा चाहिँ थाहा हुनु पर्दैन अनि म नभई त हुँदैन म नभई त यहाँ बसै चल्दैन को छ त
देखिन अहिलेको गठबन्धन प्रचण्ड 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 त सकिसक्यो जापानमा गरे आधेका विषयमा बोलेका नराम्रो छ फलक आए जापानका भवनबाट सबैले चाहिँ नि नाङ्गी धार पारेर अपूर्वमा लगेर मजाले नुहाएर पठाएका छन् भन्ने मैले सुनेको छु यी प्रचण्ड बाधा त भएको छैन गठबन्धन भनेको छ नि देउवा कारा हिँडेका छन् देउवा आफै बोलेको भएर छैन उनको कहाँबाट आएको छ ए प्रचण्डजी भन्नुहोस् जनता जान्न चाहन्छन् तपाईँले केपी शर्मालाई प्राप्त गर्न सक्नुहुन्छ अब त्यो भन्ने कुरा परास्त भन्ने कुरो क्रिया भन्ने कुरो हामी गठबन्धनमा गएपछि देखुन्ज ऋषिजी त्यसैले म के भन्छु भने केपी ओलीजी परास्त हुने नहुने जनताले बताउने कुरो म त कता कता के पनि देख्छु अस्ति म कान्छीमा यसो अलिकति झगन्दा भने हिँड्ने तपाईँमा पनि केन्द्र नै यसपालि फर्स्ट पार्टी हुन्छ र फेरि मेरो कानमै जिम्मेवारी आउँछ भनेर म अहिले कान अलिक कम हल्लाउन थालेको छु धेरै हल्लिएला भनेर तपाईँ छ नि कम्युनिस्टलाई बनाउनु कि कम्युनिस्ट फुटाएर शेरबहादुर देउको पुच्छर भन्नु जसले फुटाएको छ त्यसैले भन्नुहोस् मैले कहाँबाट फुटाएँ हेर्नुहोस् त यहीँ प्रतिक्रियावादीहरू हुनुहुन्छ केपीजी कहाँबाट गयो भने उहाँकै भाषा यहाँ ल्याएर मैले कहाँबाट पार्टी फुटाएँ कहाँबाट कम्युनिस्ट फुटेँ म त केपीजीसँग मिल्नुपर्छ जानुपर्छ एक हुनुपर्छ नेकपा सिंह हुनुपर्छ भन्ने मेरो धारणा थियो तपाईँले होइन अब टाउको जिउका कुरा नगरौँ अहिले टाउको भन्दा जिउको महत्त्व छ यसैले उहाँले टाउकाको मूल्य तोके पनि हाम्रो पनि त जनादर शर्माजीको त भविष्य तोकिदिनुभयो नि त दोस्रोचोटि पनि दिनुभयो त्यो पनि त खुसीको कुरा हो हाम्रो पनि ख्या परे कामरेडले आज फेरि झन्न हल्लाउने काम त पाएका छन् त्यसैले यो टाउकाका कुरातिर नजाउँ समग्र जिउका कुरा गरौँ हातका कुरा गरौँ सातका कुरा गरौँ थ्याङ्क यू भेरी मच नमस्ते थ्याङ्क यू भेरी मच ऋषि सर जति